चालू आर्थिक वर्षमा हालसम्मकै ठूलो बजेट घाटा हुने सम्भावना बढेको छ। संघीय बजेट घाटा यो वर्ष 5.5 खर्ब हाराहारी पुग्ने अनुमान गरिएको छ। त्यसो हुँदा सरकारको ढुकुटी अर्थात् संचित कोषको घाटा समेत 2 खर्ब नजिक पुग्नेछ। संचित कोषको घाटा बढ्दा सरकारको वित्त व्यवस्थापनमा दबावका साथै चुनौती सृजना भएको छ। यसको असर भने के त भन्दा कन्फिडेन्स भन्छौँ नि, विश्वास, त्यो चाहिँ लुज हुन जान्छ कि। अब चालु खर्च चाहिँ बढ्दै जाने होइन, अनि पुँजीगत खर्च घट्दै जाने। अब अहिलेको त्यो बजेटमा तपाईँले कुरा गर्नुभयो भनेदेखि हामीले ऋण र त्यसको ब्याज तिर्नको निमित्त जति पैसा छुट्याएका छौँ त्योभन्दा कम मात्रै पुँजीगत खर्च गर्नको निमित्त हामीले राखेका छौँ। त्यसले के अर्थ लाउँछ भने हामी गरेर खानको लागि रहन्छ, खानको लागि बाँचिया रहेछौँ भन्ने भयो नि त होइन। त्यसैले यी सबै कुराले जाँगर चलाएर काम गर्ने उद्यमी व्यवसायीहरूलाई पनि त्यसले चाहिँ के हो भने निराशा जस्तो दिन्छ। अनि सरकारसँग के सहयोग माग्ने, शिक्षा स्वास्थ्य जस्तो सामाजिक सुरक्षाका कुराहरूमा पनि आउँछौँ नि, घट्या छ भनिन्छ खर्च होइन। हो यी सबै कुरामा चाहिँ नकारात्मक किसिमको प्रवृत्ति देखिने र मान्छेले बुझ्ने भावनाले राज्यप्रतिको विश्वास चाहिँ घट्छ। गत आर्थिक वर्षसम्ममा सरकारको ढुकुटी 1.93 खर्ब अर्बले घाटामा छ। अस्त व्यस्त सार्वजनिक वित्तका आधारमा नयाँ आर्थिक वर्ष सुरु भए पनि खर्च व्यवस्थापनका लागि सरकारको ठोस योजना देखिँदैन। अतः पुँजीगत खर्च र राजस्व बढाउन सरकारका संयन्त्र बेलैमा गम्भीर हुनुपर्ने औँल्याइएको छ। हाम्रो सरकारको जुन राजस्व सङ्कलनको इनइफेक्टिभनेस छ त्यसलाई चाहिँ अलिक प्रभावकारी बनाउनु पऱ्यो क्या। यसले गर्दा नै हो सबैभन्दा हाम्रो चाहिँ मेन रेभेन्यू कलेक्सनमा चाहिँ च्यालेन्जेस चाहिँ त्यही हो। अब अहिलेको हकमा हेर्ने भने यो सालको हकमा हेरेर अझै बजार पनि अलिक स्लगिसै छ। त्यो स्लगिस भएको चाहिँ देखिन्छ सिधै गएर चाहिँ केमा भन्दा हाम्रो रेभेन्यू चाहिँ हाम्रो घटेको छ। सरकारले चाहिँ जेनरली हाम्रो चाहिँ यो चालु खर्चमा मात्र फोकस छ, पुँजीगत खर्चमा चाहिँ हाम्रो चाहिँ खासै इफेक्टिभनेस छैन। त्यसले गर्दा के भइरहेको छ भने पुँजीगत खर्च भनेको के, पुँजीगतले मल्टिप्लायर इफेक्ट गर्छ होइन, इकोनोमीलाई मल्टिप्लायर गर्छ, जसले गर्दा इकोनोमी अलिक डाइनामिक भएर जान्छ, त्यसले चाहिँ फेरि सरकारलाई रेभेन्यूलाई बनाउने हो, यो साइकल घुम्ने हो। तर अब हाम्रो के भयो भने मोस्टली चाहिँ हाम्रो चालु खर्चमा मात्र गर्छ, यो अवस्था चाहिँ धेरै रहिरह्यो भने हामीलाई चाहिँ धेरै प्रभाव पर्छ। त्यसैले चाहिँ यसलाई चाहिँ इमिडिएट रिकभरीतिर जानुपर्छ। त्यसको इमिडिएट रिकभरी भनेको मतलब सबभन्दा पहिले त गभर्मेन्टले के रेभेन्यू कलेक्सनलाई इफेक्टिभ बनाउनु पऱ्यो। रेभेन्यू कलेक्सन इफेक्टिभ नभएसम्म यहाँ हामीलाई चाहिँ यसको चाहिँ सल्युसन आउनेवाला छैन। बढ्दै गएको संचित कोषको घाटालाई सरकारले आगामी आर्थिक वर्षहरूमा बचत गरेर भुक्तानी व्यवस्थापन गर्नुपर्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि यस्तो घाटालाई आन्तरिक ऋणमा गणना गर्दै आएको छ। अहिलेको संचित कोष घाटा उच्च मध्ये पर्छ। नेपालमा यसअघि 2.30 खर्ब अर्बसम्म संचित कोष घाटामा गएको थियो। राजस्वमा भएको ह्रासले आम्दानी र खर्च बीचको खाडल गहिरिँदा सरकारको ढुकुटी गत आर्थिक वर्षमा पनि घाटामा गएको हो। सरकारले राजस्व राम्रोसँग उठाउन नसकेको कारणले गर्दा सरकारको ढुकुटी रित्तिन गएको र अनि ऋण लागेको। त्यो ऋण भने के भने सरकारले त खर्च नगरी बहन सक्दैन, त्यसको लागि उनले ब्याङ्किङ सेक्टरबाट खास गरेर केन्द्रीय ब्याङ्कबाट ऋण लिन्छ होइन। त्यस्तो रहेको हो। अहिलेको मूल कुरो चाहिँ भने के भने यो कोभिडको कारणले गर्दाखेरि गतिविधिहरू आर्थिक गतिविधिहरू कम भए अनि राजस्व तिर्नेहरूले तिर्न सकेनन्। उत्पादन नभएपछि के तिर्ने होइन, अनि आम्दानी नभएपछि कर कसरी तिर्छन् भन्ने भएको हुनाले अहिलेको अवस्थामा चाहिँ वास्तवमा राजस्व उठाउनको निमित्त झन्डै 4 खर्ब जस्तो लक्ष्य गरे भन्दा 4 खर्ब जस्तो राजस्व कम उठेको कारणले गर्दा खर्च त गर्नुपर्ने भयो भन्ने भएपछि यसरी घाटा चाहिँ देखिएको अवस्था थियो। अहिले मुलुकका बाह्य क्षेत्रका सूचक सकारात्मक देखिए पनि अर्थतन्त्रका सङ्कट टरिसकेका छैनन्। महँगो ब्याजदरका कारण निजी क्षेत्रमा कर्जाको माग सुस्त छ भने उद्योग धन्दा पूर्ण क्षमतामा चलेका छैनन्। अर्थतन्त्रको आन्तरिक स्वास्थ्य अझै पनि राम्रो नभएकाले राजस्व सङ्कलन तथा आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न यस वर्ष पनि मुस्किल हुने देखिन्छ। हाम्रो इकोनोमी अहिले जुन फेजबाट गइरहेको छ त्यसबाट चाहिँ च्यालेन्जेसहरू हामीले धेरै छन्। बजार चाहिँ त्यति डाइनामिक भएको छ नि जति चाहिँ जुन पेसमा पहिला थियो। यो पेसमा नआइकन रेभेन्यू चाहिँ माथि आउने चाहिँ प्रोस्पेक्ट कम छ। मेनली रेभेन्यूको सोर्स भनेको के हो भने मार्केट हो। जबसम्म मार्केट डाइनामिक हुँदैन त्यति रेभेन्यूलाई इफेक्ट गर्छ।
त्यसैले यो मार्केट डाइनामिजिङ पर्सपेक्टमा चाहिँ हामीले हेर्नुपर्छ। यसमा चाहिँ के हो भने अब यसको प्रभाव भनेको दुईवटा चिन्ज छ, एउटा त विदेशी प्रभाव पनि छ र साथसाथै जुन रिकभरी पोस्ट कोभिड पछिको जुन फेजमा रिकभरी हुनुपर्ने हो त्यो रिकभरी चाहिँ खासै इफेक्टिभली भएको छैन। जबसम्म इकोनोमीलाई चाहिँ इको बजार चाहिँ डाइनामिक हुँदैन तबसम्म यो रेभेन्यू पर्सपेक्ट चाहिँ माथि आउनेवाला छैन, मेन पर्सपेक्ट त त्यो। अनि अर्को पर्सपेक्ट के हो भने अब सरकारले पनि आफ्नो नीतिहरू लगाउँदा त्यसको साइड इफेक्ट के हुन्छ भन्ने पनि सोच्नुपर्ने जरुरी हुन्छ। प्रायः आर्थिक वर्ष बचत सहितको ढुकुटी वा नभए पनि थोरै घाटासहित सुरु हुने गरेका थिए। वर्ष अन्तमा राजस्व बढ्ने र खर्च धेरै नहुने भएकाले ढुकुटी बचतमै रहने र घाटामा गए पनि ठुलो खाडल हुँदैन थियो। अनियमित खर्च नियन्त्रण र आम्दानीका स्रोत नबढे यो वर्ष सरकारको ढुकुटी घाटा झनै चुलिनेछ। वित्तविधा भयो भनेदेखि खर्च कम गर्नुपर्ने अवस्था आयो होइन, अनि मुलुकमा चाहिँ भ्रष्टाचार रोकियो भने पनि सरकारले प्राप्त गर्न सक्ने स्रोत बढ्छ नि। बजेट पनि टाइममा खर्च गरिदियो भने के हुन्छ भने उद्यमी व्यवसायीहरूले ठाउँ ठाउँमा खर्च गर्छन् अनि बजार पनि चलायमान हुन्छ अनि त्यो बजारकोले चाहिँ के गर्छ भने ट्याक्स पनि तिर्छ नि फिर्ता होइन, अनि रोजगारी प्राप्त हुन्छ। रोजगारी प्राप्त गरिसकिएपछि एउटा सर्टेन लिमिटभन्दा बढ्ता आयकर लाग्ने रहेछ भने उनीहरूले पनि पैसा तिर्छन्, सरकारको ढुकुटीमा आउँछ। बजेट खर्च गर्न नसक्ने अनि बाहिर गएर पैसा चाहिँ हामीसँग नभए उनीहरूले गरिब भयौँ भन्न त मिलेन नि त। यी सबै कुरामा ध्यान दियो भनेदेखि सरकारले कसैको पनि भर पर्नुपर्ने अवस्था आउँदैन र मुलुक चाहिँ सक्षम अर्थतन्त्र आत्मनिर्भर भन्छौँ नि, कताकति हाम्रो संविधानमा पनि भनेको छ होइन, आत्मनिर्भर अर्थतन्त्रको लागि समाजवादी अर्थतन्त्र निमित्त उन्मुख हुने दिशामा हामी रहन्छौँ। गत आर्थिक वर्षमा सरकारले राजस्व र अनुदानबाट 10 खर्ब 31 अर्ब आम्दानी गरेको थियो, जसमध्ये राजस्व बाँडफाँड मार्फत 1 खर्ब 15 अर्ब रुपियाँ प्रदेश र स्थानीय तहमा गएको छ। यस्तै 2 खर्ब 56 अर्ब आन्तरिक ऋण उठाएको सरकारले 1 खर्ब 17 अर्ब वैदेशिक ऋण प्राप्त गरेको छ। यी सबै शीर्षकबाट कुल 12 खर्ब 89 अर्ब रकम जुटेको थियो, तर बजेट खर्च भने 14 खर्ब 29 अर्ब भएको थियो। यसबाट सरकारको ढुकुटी 1 खर्ब 40 अर्बले ऋणात्मक छ। गत वर्ष यो 53 अर्बले ऋणात्मक थियो,